जय भोलेनाथ जय शम्भु श्रीहरि सबैजना स्वस्थ हुनुहुन्छ होला व्यस्त हुनुहुन्छ होला आनन्दित हुनुहुन्छ होला र भगवान्को कृपाले हजुरहरू स्वस्थ व्यस्त आनन्दित रहनुलाई यही नै शुभकामना छ आज पनि म हजुरको साथमा शुभ अङ्क शुभ रङ र दैनिक राशिफल दैनिक पञ्चाङ्ग आजको दिनलाई सफल बनाउनका लागि के टिप्स अपनाउनु पर्छ यसैको बारेमा गोप्य टिप्स सँगसँगै हजुरका लागि दैनिक राशिफलको सेरोफेरो लिएर उपस्थित भइ नै सकेको छु हजुरको साथमा म श्री गुरु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा पूर्ण रूपमा लिएको छु आज प्रत्येक राशिले के के कुरामा सावधानी अपनाउनु पर्नेछ प्रत्येक राशिले के कुरामा ध्यान दिनुपर्नेछ कुन राशिलाई आजको दिन राम्रो छ भने कुन राशिलाई आजको दिन अत्याधिक धेरै अशुभ बनिरहेको छ सम्पूर्ण कुराको दिव्य जानकारी लिएर म हजुरको साथमा उपस्थित भइ नै सकेको छु त्यसैले गर्दा हामीलाई अन्तिमसम्म हेर्नुपर्ने हजुरका लागि अवश्य पनि जिम्मेवारी रहनेछ मेषदेखि मेन्सम्म आजको दिन के हुनेछ के कस्ता योगहरू के कस्ता शोकहरू के कस्ता घटनाहरू के कस्ता परिघटनाहरू र आजको पात्रोमा के छ त्यस्तो भद्रासद्रा के केही केही समस्या छ कि केही गर्न नहुने कामहरू छन् कि आजको दिनमा केही पर्ने कति बजे रोकिनु पर्ने छ सम्पूर्ण कुराको जानकारी हामीले दिइरहेका हुन्छौँ त्यसैले गर्दा भिडियोलाई धेरै भन्दा धेरै सेयर गर्नुहोला हाम्रो युट्युब च्यानललाई अधिक भन्दा अधिक जनाले सब्सक्राइब गरिदिनुहोला भिडियोलाई एक लाइक गरेर कमेन्टमा जय भोलेनाथ लेखेर आजको दिनलाई सुरु गर्नुहोला र आजको कर्मलाई सुरु गर्नुहोला भन्दै म अब सुरु गर्न चाहन्छु आजको दैनिक पञ्चाङ्गतर्फ आजको दैनिक पञ्चाङ्ग रहनेछ प्यारा भक्तवृन्दहरू दुई हजार असी साल पौष महिनाको एक्काइस गते शनिबार दिनमान रहनेछ दस पच्चिस सूर्यदय छ बजेर सन्ताउन्न मिनट जाँदा सूर्यको उदय हुनेछ र यहाँनिर सूर्यको अस्त हुनेछ पाँच बजेर बाइस मिनट जाँदा हजुरले हजुरहरूले सूर्यको अस्तलाई फेला पार्नुहुनेछ सम्बत्सर रहनेछ पिङ्गल नाम गरेको सम्बत्सर ऐन रहेको छ दक्षिणायन ऋतु राईको छ हेमन्त र मास रहेको सब पौष मास पछि रहेको छ पौष महिनाको कृष्ण पक्ष रहेको छ तिथि रहेको छ दशमी तिथि पैँतिस घडी पाँच पोला बेलुका आठ बजेर उन्साठी बजेसम्म त्यसपछि एकादशी तिथिको आगमन हजुरका लागि हुनेछ बार रहेको छ शनिबार सरे नक्षत्र रहेको छ स्वाति अठाइस घडी त्रिपन्न पोला साँझ छ बजेर तिस मिनट जाँदासम्म त्यसपछि विशाखा सुरु हुँदैछ योग रहेको छ धृर्ती योग बाहुन्न घडी बयालिस पोला भोलि बिहान चार बजेर दुई बजेसम्म त्यसपछि सुलियोग सुरु हुनेछ करण रहेको छ बढीच बिहान आठ बजेर छत्तिस बजेसम्म त्यसपछि भद्रा आठ बजेर उन्साठी बजेसम्म भद्रा रहनेछ त्यसपछि बब आउनेछ सूर्य राशि धनु राशिमा रहनेछन् भने देवगुरु मेष राशिमा रहेका छन् र चन्द्रमा तुला राशिमा रहँदाखेरिमा कुन राशिलाई कस्तो खालको फल मिल्छ त्यो भने हामीले केही छिनमा अवश्य पनि राख्नेछौँ यहाँनिर शुभ साइत हजुरका लागि त्यति राम्रो आजको दिन छैन र हामीले विशेष तरिकाले आजको दिनमा ध्यान दिनुपर्ने कुरा भनेको भद्रा छ भद्रा चाहिँ बिहान आठ बजेर छत्तिसदेखि बेलुका आठ बजेर उन्साठी मिनट जाँदासम्म छ त्यसैले गर्दा भद्राको समयमा कुनै ठुलो डिसिजनहरू नलिने कुनै शुभ कार्यको सुरुवात नगर्ने धेरै महत्त्वपूर्ण कामको सुरुवात नगर्ने बेबी प्लानिङहरू हुनसक्ला घर जग्गाहरूका जग राख्ने कुराहरू होला हुन सक्लान् रुम सर्ने कुराहरू होलान् घर सर्ने कुराहरू होलान् कुनै पनि अनौठो किसिमको काम र नयाँ कामको सुरुवात बिन्ती छ हजुरले नगर्नुहोला भद्रा भनेको जस्तै भद्रगोल भनिन्छ नि भद्रगोल भने यस्तै नि हो फेरि हजुरको काम कतिखेर भद्रगोल हुन्छ भन्ने कुरा हजुरका लागि थाहा हुँदैन त्यसैले गर्दा भद्रगोलबाट बस्नका लागि प्यारा भक्तवृन्दहरू भद्राको विशेष ख्याल गर्नुपर्छ यसमा डराउनु पर्दैन नित्य पूजाहरू नित्य कर्महरू हजुरले मजाले गर्न मिल्नेछ र हजुरले दैनिक नोकरीहरू दैनिक व्यवसायहरू मजाले गर्न मिल्नेछ यति कुराहरू कि नयाँ कामको सुरुवात नगर्ने नयाँ ठाउँमा नजाने लामो दिरीको यात्राका लागि डिसिजन र प्लानिङहरू नगर्ने आफ्नो दैनिकी काम जे छ दैनिकी जागिर जे छ दैनिकी व्यवसाय जे छ त्यति कर्म गरेर यदि हजुरहरू अगाडि बढ्नु भयो भने हजुरका लागि विशेष सुनमा सुगन्ध हुनेछ र हजुरका लागि विशेष कर्महरू सम्पूर्ण कर्महरू हजुरका लागि राम्रा हुनेछन् नत्र भने भद्राको समयमा गरेका कामहरू भोलि बिहान भद्रगोल हुनेछन् भद्राको समयमा गरेका योजनाहरू भोलि बिहान योजनाहरू सबै भद्रागोल हुनेछन् भद्राको समयमा गरिएको निर्णय भद्रगोल हुनसक्छ भद्राको समयमा पार्टनरसिप गर्ने वैवाहिक जीवनमा बाँधिने कर्महरू गर्ने प्रेम रिलेसनहरू राख्ने सम्भोग गर्ने बच्चालोकको प्लानिङ आदि इत्यादि कर्म चाहिँ हजुरले गर्न मिल्दैन आज हजुरले विशेष ध्यान दिनुपर्ने कुरा छ भद्रा भद्राको कुरामा हजुरले विशेष तरिकाले ध्यान दिनुपर्नेछ अब हाम्रो अर्को कुरा रहनेछ अत्याधिक महत्त्वपूर्ण कुरा किनकि मैले दैनिक अनुसार नै हजुरका लागि टिप्स दिएको हुन्छु आज हजुरले कुनै पनि दैनिक काम गर्दै हुनुहुन्छ नयाँ काम त गर्नुहुन्न हजुरले कुनै कामहरू गर्दै हुनुहुन्छ र त्यसलाई सफल नै बनाउनु पर्नेछ भने के टिप्स अपनाउनु पर्छ त के टिप्स अपनाउने यदि आज हजुरले कुनै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ त्यो काम शुभ नै हुनुपर्नेछ कसैको परीक्षा हुनसक्छ बाध्यताले कसैको बाध्यता बस्ने नयाँ कामको सुरुवात गर्नुपर्ने हुनसक्छ त्यस्तो अवस्थामा हामीले के टिप्सलाई अपनायो भने आज विशेष राम्रो हुनेछ प्यारा भक्तवृन्दहरू शनिबार भनेको शनिदेवको बार हो पहिला सुरुमा हामीले यसरी सम्झ्यौँ शनि ग्रहको बार हो र शनिदेव भनेको कालो हुनुहुन्छ कालो ग्रह मानिनुहुन्छ ब्ल्याक मानिनुहुन्छ त्यसैले गर्दा आज सक्नुहुन्छ भने सकेसम्म ब्ल्याक खालको कपडाहरू हजुरले प्रयोग गर्दा शनिदेव अझै धेरै प्रसन्न हुनुहुनेछ र कसैलाई यदि हजुरले आफूले प्रयोग नगरे पनि कोही गरिब दुखीलाई ब्ल्याक कपडाको दान गर्न सक्नुहुनेछ हजुरले कसैलाई तिलको दान गर्न दैनिक हजुरले शिवलिङ्गमा जल चढाउनुहुन्छ भने शिवलिङ्गमा जल अर्पण गर्दिन शिवलिङ्गमा चाहिँ तिल अर्पण गर्दिन सक्नुहुनेछ अधिक मात्रामा कालो चिजको प्रयोग गर्ने कालो चिजको दान गर्ने सिक्का पैसाको दान गर्न सक्नुहुनेछ फलामको त्रिशुलको दान गर्न सक्नुहुनेछ शनिदेवका लागि जति धेरै फलाम जन्ने सामानहरू जति धेरै बिलेट हुनसक्छ पत्ता हुनसक्छ हात हतियारका सामानहरू होइन अनि अर्को कुरा कालो कपडाहरू नौथरी अन्नहरूकै गरिब दुख्ले अन्नहरूको दान गर्ने सिक्का पैसाहरूको दान गऱ्यो भने आजको दिन हजुरका लागि अत्याधिक शुभ रहनेछ र घरमा आएको कुकुरलाई जरुर रोटी खुवाउनु होला आजको गोप्य टिप्स भनेको यही हो मैले ग्रहको हिसाबमा हजुरलाई टिप्स त दिएँ आज यदि हजुरहरू महत्त्वपूर्ण काम बनाउनु छ र महत्त्वपूर्ण काम बनाउन चाहनुहुन्छ भने चा जरुर घरमा छ कुकुर ठिक छ घरमा कुकुर छ भने हजुरले त्यसै पनि उसलाई पूजा गर्न सक्नुहुनेछ अथवा केही खान दिन सक्नुहुनेछ घरमा कुकुर छैन भने बाहिरको कोही बाटोमा दुःख पाएको कुकुरलाई उद्धार गर्ने अथवा त्यो कुकुरलाई केही रोटीहरू खान दिन मिल्छ कुकुरलाई रोटी रोटी बनाएर सानो एउटा रोटी बनाएर यदि हजुरले खान दिनुभयो भने आजको कर्म हजुरका लागि शुभ हुनेछ र सुख शान्ति समृद्धि र यसको प्राप्ति हजुरका लागि हुनेछ यदि हजुरले आजको दिनमा कुनै पनि नयाँ कार्यको सुरुवात नयाँ कामको योजना नयाँ कामको प्लानिङ यदि हजुरले गर्दै हुनुहुन्छ भने त्यो काम पनि हजुरका लागि राम्रो हुनेछ र त्यो काम हजुरका लागि अत्याधिक शुभ हुनेछ र अर्को कुरा म के बताउँछु भन्दा शनि ग्रहको महत्त्व जीवनमा धेरै रहेको छ साथीहरू जब शनि हाम्रो खराब हुन्छ नि शनि खराब हुनु भनेको जिन्दगी खराब हुनु हो यति कुरा बुझ्नुहोस् अहिले हजुरले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने दैनिक राशिफल हेर्न हजुरहरू रा आउनुभएको छ गुरुदेवले कति अरू अरू कुरा गर्नुभयो भन्नुभएको होला म राशिफल सँगसँगै कति महत्त्वपूर्ण कुराहरू हजुरका लागि गरिरहेको हुन्छु त्यसैले गर्दा भिडियोलाई लाइक लाए र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् सेयर गरिदिनुहोस् भनेर म भनिरहेको हुन्छु शनिदेव भनेको न्यायको देवता हो जो शनिबारको देव मानिनुहुन्छ शनिको देव मानिनुहुन्छ न्यायको देवता भनेको जस्तै कुनै व्यक्तिले दुःख गरिराख्नु भएको छ आफ्नो सङ्घर्षका लागि अथवा आफ्नो प्रयास गरिराख्नु भएको छ आफ्नो जीवनका लागि तर त्यो मेहनत र प्रयासको फल यदि हजुरलाई मिलेको छैन भने त्यहाँनिर शनिदेव नेगेटिभ हुनुहुन्छ हजुरको अर्को कुरा यदि हजुरले कोही कुकुरलाई बाटोमा कुकुरले दुःख पाएको थियो घरमा लिएर आउनुभयो उपचार गर्नुभयो अन्तिममा हजुरलाई कुकुरले टोकेरै गयो टोकेर गयो क्षति गरेर गयो भने त्यहाँ पनि शनि अशुभ छ जस्तै हजुरसँग हजुरले कसैलाई कोही मान्छेलाई चाहिँ माया गर्नुभयो राम्रो गर्नुभयो लभ गर्नुभयो प्रेम गर्नुभयो तर अन्तिममा चाहिँ उसको लागि मरिहत्या गर्नुभयो आफ्नो सारा संसार त्यागेर उसलाई दिनुभयो तर अन्तिममा उसले हजुरलाई उल्टै आरोप लगाएर जान सक्छ कतिखेर जब हजुरको शनि खराब हुन्छ तपाईँले आफ्नो परिवारका लागि मरिहत्ते गर्नुभएको छ परिवारका लागि कहिले राम्रो लगाउनु भएन मिठो खानु भएन तर जब शनि खराब हुन्छ नि परिवारले मान्दैनन् कि मेरो दाईले यस्तो गरेको छ मेरो बुवाले यस्तो गर्नुभएको छ मेरो आमाले यस्तो गर्नुभएको छ मेरा लागि मेरो दिदीले यस्तो गर्नुभएको छ भनेर मान्दैनन् गर्दै गरिन यसले गर्दै गरेन भनेर चाहिँ अफजस दिने गर्छन् जब शनि खराब हुन्छ तब अत्याधिक धेरै अब्जस मिल्ने गर्छ त्यसैले गर्दा हजुरको कुण्डलीमा पनि यदि शनि ग्रह खराब छ कि छैन शनि ग्रह कुन अवस्थामा छ भन्ने कुरा चाहिँ हजुरले जान्नुपर्छ राम्रो गुरुदेवसँग चिना कुण्डली हेरेर आफ्नो समयलाई राम्रो बनाउनु नै यो अत्याधिक धेरै महत्त्वपूर्ण मानिन्छ र मसँग चिना कुण्डली हेराउनु पर्नेछ भने वाट्सएप भाइबरको नम्बर मैले हजुरका लागि दिएको छु समय लिएर हजुर आनन्दसँग चिना कुण्डली हेराउनका लागि जोडिन सक्नुहुनेछ आजको यो महत्त्वपूर्ण जानकारी पछि म हजुरका लागि अब सुरु गर्न चाहन्छु ढिला नगरिकन आजको दैनिक राशिफल दैनिक राशिफलमा पहिलो राशि रहनेछ मेष राशि मेष राशिका लागि आजको दिन के कस्तो बन्दैछ यसको बारेमा चर्चा गर्दैछु मेष राशि हुनेहरूका लागि पारिवारिक यात्राको क्रममा स्वादिष्ट भोजनको आनन्द बन्दैछ अवसरहरू प्राप्ति हुँदैछन् नयाँ नयाँ कार्यका अवसरहरू नयाँ काम गर्न सक्ने क्षमता हजुरका लागि परिरहेको छ परिस्थितिलाई आफ्नै पक्षमा ल्याउन सक्नुहुन्छ चाहे दुःख होला चाहे सुख होला तर परिस्थिति भने केवल हजुरकै पक्षमा छ त्यसैले गर्दा म के भन्छु भन्दा आजको दिन जित हजुरकै पक्षमा हुनेछ जस्तै दुःख पाउनुहुनेछ होइन जित्नका लागि त गेम त गर्नु पर्यो एक दुई पटक अरूले जित्न सक्छन् हार खानु पनि पर्ने हुनसक्छ तर अन्तिमको जित भने केवल हजुरका लागि नै प्राप्ति हुँदैछ यहाँनिर हेर्दाखेरिमा माया प्रेममा सामित्यता बढेर जानेछ पति पत्नी बीच मायाको डोरी पनि विशेष तरिकाले बाँधिन सक्ने सम्भावना बढिरहेको छ पारिवारिक यात्राको सम्भावना बढिरहेको छ भाग्यको साथ मिल्नेछ सा। रमाइला ठाउँहरूमा भ्रमणको अवसर हजुरका लागि जुट्न सक्छ हरेक न्यायिक निर्णयहरू हजुरकै पक्षमा आउँदैछन् हजुरले अन्याय पाउनुपर्ने आवश्यकता छैन त्यसैले गर्दा आजको दिन मेष राशिका लागि विशेष शुभ बनिरहेको छ आमाको चरण स्पर्श गरेर यदि हजुरले आज कुनै पनि काम गर्नुहुन्छ भने आजको दिन हजुरका लागि विशेष शुभ रहनेछ मेष राशिका लागि शुभ अङ्क एक रहनेछ भने शुभ रङ हजुरका लागि रातो रहनेछ अर्को राशि हजुरका लागि रहनेछ वृष राशि वृष राशि हुनेहरूका लागि आजको दिन अन्य क्षेत्रमा व्यस्त हुँदा पढाइ लेखेमा भने गाह्रो हुन सक्छ अन्य काममा हजुरलाई मन लाग्न सक्छ तर पढ्न पिटिक्कै मन नलाग्न सक्छ यस्तो खालको समय बनिरहेको छ व्यवसायमा लगानी गरे पनि प्रतिफल प्राप्ति गर्न भने धेरै सङ्घर्ष गर्नुपर्छ हो हजुरले व्यवसायमा लगानी गर्दै हुनुहुन्छ मेहनत गर्दै हुनुहुन्छ प्रयास गर्दै हुनुहुन्छ तर हजुरलाई चाहिँ फाइदा लिन भने धेरै गाह्रो हुन सक्नेछ प्रेममा नचाहँदा नचाहँदै पनि बाध्यताले छुट्नुपर्ने हुनसक्छ बाध्यताले छुट्नुपर्ने योग हजुरका लागि बनिरहेको छ भौतिक सम्पत्ति तथा विलासी वस्तुहरूले अधिक खर्च बनाउन सक्छ त्यही भएर गोजीमा पैसा राखेर बजारतिर नजानु होला फेरि हजुरका धनहरू अधिक खर्च रहलान् तपाईँको काममा खासै सहयोग चाहिँ कसैको पनि रहँदैन है कसैले हजुरको कामलाई चाहिँ सहयोग गर्ने ओहो अस्ति नै मलाई यसले चाहिँ गरेको हो गर्नुभएको हो अथवा मैले पनि गर्नुपर्छ भन्नेहरू चाहिँ कटक्क मन खाएर हजुरका लागि कोही पनि नहुन सक्छन् त्यसैले गर्दा आफ्नै मेहनत आफ्नै लगाव आफ्नै जोस आफ्नै जागर नै हजुरका लागि आजको दिनमा अत्याधिक रूपमा शुभ रहनेछ आजको दिनमा तुलसीलाई तिन पटक परिकर्म गरेर बिहान जल चढाएर कुनै पनि कर्म गर्नुभयो भने हजुरका लागि कार्यहरू शुभ रहनेछन् वृष राशिका लागि शुभ अङ्क तिन रहनेछ भने शुभ रङ हजुरका लागि सेतो रहनेछ अर्को राशि हजुरका लागि रहनेछ मिथुन राशि मिथुन राशिका लागि आजको दिन यहाँनिर हेर्दाखेरिमा आफन्तबाट का भने जस्तो सल्लाह तथा सुझाव पाइने हुनाले कामहरू सुधारात्मक हुनेछन् यदि हजुरका कुनै कामहरू बिग्रिँदै थिए बिग्रिरहेका थिए भने हजुरका कामहरू बन्न सक्नेछन् आज बन्न सक्ने सम्भावनामा अगाडि डुलिरहेका छन् प्यारा भक्तवृन्दहरू सवारी साधनको व्यापार व्यवसाय सुरु गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ यदि सवारी सा। साधनको हजुरले व्यापार बिजनेस गर्दै हुनुहुन्छ गाडी चलाउँदै हुनुहुन्छ कुनै ठाउँमा यात्रा गर्दै हुनुहुन्छ भने हजुरका लागि समय अझै सुन्दर बनिरहेको छ मान सम्मानमा अलिअलि कमी हुन सक्छ व्यवहारलाई सत्य बनाउँदै जानुहोला राजनीति तथा समाज सेवामा हजुरका लागि विशेष तरिकाले लाभ बनिरहेको छ तपाईँको काम सबैजना सबै जनताहरू सबै मालिकहरू अथवा सम्पूर्ण व्यक्तिहरू जो वरिपरि रहनेछन् ती सम्पूर्ण व्यक्तिहरू खुसी हुनेछन् खुसीले गदगद मुस्कान मुस्कान समय हजुरका लागि आजको दिनमा बनिरहेको छ यहाँनिर सल्लाह सुझाव र प्रतिक्रिया हजुरले पाउँदै हुनुहुन्छ कृषि तथा पशुपालन क्षेत्रमा पनि हजुरका लागि विशेष राम्रो बनिरहेको छ व्यवसायमा राम्रो आमदानी हजुरका लागि बनिरहेको छ मिथुन राशिका लागि आज गौमाताको दुधले शिवलिङ्गलाई अभिषेक गर्नुभयो अथवा शिवलिङ्गमा गौमाताको जु दुध चढाएर कुनै पनि कार्य गर्नुभयो भने आजको दिन हजुरका लागि अझै धेरै ब्रान्डेड रहनेछ मिथुन राशिका लागि शुभ अङ्क छ रहनेछ भने शुभ रङ हजुरका लागि हरियो रहनेछ अर्को राशि हजुरका लागि रहनेछ कर्कट राशि कर्कट राशिका लागि आजको दिन महत्त्वकांक्षी योजनाहरू सार्वजनिक नगर्नुहोला महत्वकांक्षी योजनाहरू सार्वजनिक नगर्ने र अधिक महत्त्वकांक्षी हजुरहरू नबन्नुहोला साधारण बनेर अगाडि बढ्नुहोला अरूले के गर्छ ठिक छ नगरे आफै गर्नुहोला ठिक छ नि होइन यसरी अगाडि बन्नु अर्को कुरा लेखन कलाको विकास हुनेछ नाम कमाउन सक्नुहुनेछ घाँटी सम्बन्धी समस्याहरू बिस्तारै ठीक भएर जानेछन् गल दुख्ने समस्या होला कुनै पनि घाँटी जन्ने समस्याहरू रहलान् जीवनसाथीको भरपूर सहयोग हजुरले आउन सक्नुहुनेछ सा। हजुरको नजिकको प्रेमले हजुरको नजिकको जीवन साथीले हजुरलाई राम्रो सपोर्ट गर्दै हुनुहुन्छ राम्रो साथ दिँदै हुनुहुन्छ यहाँभन्दा धेरै अरू प्रगति के नै रहन सक्ला र छोटो छोटोतिरीको यात्रा हजुरको लागि राम्रो हुनेछ माया प्रेममा डोरी खसिँदैछ हजुरका लागि बन्धु बान्धवहरूको सहयोग मिल्दैछ सहयोग र साथको योग हजुरका लागि विशेष तरिकाले बनिरहेको छ कर्कट राशिका लागि आज आमालाई ढोगेर आमाको चरण स्पर्श स्पर् यदि कुनै पनि काम गर्नुहुन्छ भने हजुरका लागि अझै दिन आज शुभ रहनेछ कर्कट राशिका लागि शुभ अङ्क एक रहनेछ भने शुभ रङ हजुरका लागि रातो रहनेछ अर्को राशि हजुरका लागि रहनेछ सिंह राशि सिंह राशिका लागि खानपानमा विशेष ध्यान दिनुपर्छ आफ्नो शरीरलाई चाहिँ नहेर्ने पाएँ त खाएँ भनेर गम गम खाँदाखेरिमा चाहिँ विशेष हजुरलाई गाह्रो पर्न सक्छ ध्यान दिनुहोला है विद्यामा अरूभन्दा पछि पर्न सकिनेछ र मन खिन्न हुनसक्छ पढाइमा पनि अलि धेरै बाधा बनिरहेको छ गाह्रो बनिरहेको छ मनमा निराशा पैदा हुनसक्छ मनमा अशान्ति पैदा हुनसक्छ मनमा शान्तिको बाटो नहुन सक्छ शान्तिहरू अत्याधिक धेरै हराएर जान सक्छ यस्तो खालको समय हजुरका लागि बनिरहेको छ समयमा काम नबनेको कारणले गर्दा निराशा उत्पन्न हुन सक्छ हार्नु प्रतिस्पर्धीहरूसँग हुन सक्छ अध्ययनमा प्रगति हजुरका लागि नहुन सक्छ झुटो आरोप लाग्न सक्छ काममा बाधा हुन सक्छ सञ्चित धनको नाश हुन सक्छ त्यसैले गर्दा आजको दिनलाई जति धेरै ख्याल गऱ्यो जति धेरै ध्यान दियो हजुरका लागि आजको दिन शुभ रहनेछ कुकुरलाई रोटी खान दिने अथवा कुकुरलाई कुनै पनि चिज खान दिने काम यदि गरेर हजुरहरू दिनको सुरुवात गर्नु भने आजको दिन हजुरको लागि शुभ रहन सक्छ सिंह राशिका लागि शुभ अङ्क आठ रहनेछ भने शुभ रङ हजुरका लागि रहने सेतो रहनेछ अर्को राशि हजुरका लागि रहनेछ कन्या राशि कन्या राशिका लागि आजको दिन अध्ययन सुधार भएर जानेछ पढाइमा विशेष मन लाग्न सक्छ राजनीतिमा पद प्राप्तिको योग बनिरहेको छ वातावरण सुन्दर हुनेछ आम्दानीमा बढुवा हुनेछ र आम्दानी, हुने आम्दानी हजुरले अधिक गर्न सक्नुहुनेछ मेहनतले हज हरेक लक्ष्यलाई प्राप्ति गरिरहेको छ र लक्ष्य प्राप्तिको योग हजुरका लागि सुन्दर बनिरहेको छ मेहनतले नै आज हजुरलाई त्यो ठाउँमा पुर्याउन सक्छ जुन ठाउँमा हजुर अलरेडी जान चाहनु भएको छ परिवारको साथ मिल्नेछ सा। परिवारको सहयोग मिल्नेछ घुमफिरका योगहरू रहनेछन् धार्मिक कार्यको यात्रा हजुरका लागि राम्रो रहनेछ अध्ययनमा सुधार भएर जानेछ मनको शान्ति र उमङ्गको योग हजुरका लागि आजको दिनमा कन्या राशिलाई बढिरहेको छ कुनै पनि धार्मिक मन्दिरको दर्शन गरेर यदि आजको दिनको सुरुवात गर्नुभयो भने हजुरलाई आजको दिन अझै धेरै शुभ रहनेछ कन्या राशिका लागि शुभ अङ्क नौ रहनेछ भने शुभ रङ हजुरका लागि कालो रहनेछ अर्को राशि हजुरका लागि रहनेछ तुला राशि तुला राशिका लागि आजको दिन हेर्दाखेरिमा काम गर्दा कानुनको पालना राम्रोसँग गर्नुपर्छ गाडी चलाउनु होला लाइसेन्स बिल बिर्सनु होला अथवा कुनै पनि त्यस्ता त्रुटिहरू रहन सक्छन् अत्याधिक धेरै हजुरले ध्यान दिनुपर्छ कामदेखि सन्तुष्ट नै रहनुहुनेछ है फेरि हरेक कामदेखि सन्तुष्ट रहन सक्नुहुनेछ अध्ययनमा हजुरका लागि काम गर्नेहरूका लागि का समय शुभ बनिरहेको छ रुपियाँ पैसाहरू विशेष कमाउन सक्ने योग हजुरका लागि बढिरहेको छ विदेशमा बसेर अध्ययनका कामहरू जागिरका कामहरू यात्राका कामहरू हजुरले सजिल

खर्च अलि धेरै बढिरहेको सक्छ खर्चिलो समय रहेको छ आजको दिनमा खर्च गर्नबाट सकेसम्म बस्नुभयो भने हजुरका लागि दिन शुभ रहन सक्छ र आजको दिनमा शनिदेवका लागि शनिदेवको दान सम्झेर कोही गरिब दुखीलाई सिक्का पैसाको दान गर्नुभयो रुपियाँ पैसाको दान गर्नुभयो भने अझै धेरै हजुरका लागि आजको दिन शुभ रहनेछ तुला राशिका लागि शुभ अङ्क छ रहनेछ भने शुभ रङ हजुरका लागि रहने रहनेछ अर्को राशि हजुरका लागि रहनेछ वृश्चिक राशि वृश्चिक राशिका लागि आजको दिन हेर्दाखेरिमा विशेष तरिकाले आर्जन कते धन, कते धन आर्जनको योग बनिरहेको छ कतै न कतैबाट फसेको धन उठ्ला अथवा कतै न कतैबाट धन आगमनको स्रोत हजुरका लागि बन्न सक्नेछ धन आगमनको योग हजुरका लागि राम्रो बनिरहेको छ इच्छा आकाङ्क्षाहरू पुरा गर्न सक्नुहुनेछ मनका चाहनाहरू पुरा गर्न सक्नुहुनेछ आफूले चाहेका कुराहरू विशेष तरिकाले पुरा हुन सक्ने समय रहेको छ माया प्रेमका योगहरू परिरहेका छन् यहाँनिर पढाइ लेखेमा पनि मन जानेछ सफलपूर्ण ढङ्गबाट हजुरले आजको दिनलाई काम बनाउँदै हुनुहुन्छ आर्थिक अवस्था राम्रो बनाउँदै हुनुहुन्छ प्रकृतिले हजुरलाई सपोर्ट शु गर्दैछ हजुरले आजको दिनमा व्यापार बिजनेसका कामहरू कुनै पनि गर्दा हजुरका लागि शुभ बनिरहेका छन् अनलाइन सामानको बेचबिखन हजुरका लागि अझै धेरै सुन्दर रहनेछ पढाइमा मन जानेछ पढाइका योगहरू अझै राम्रो तरिकाले अगाडि बढ्दैछन् सम्बन्धमा सुधार आउँदैछ सम्बन्ध यदि हजुरको बिग्रिएको थियो भने पनि सम्बन्धमा विशेष सुधार आउन सक्ने योग हजुरका लागि बढिरहेको छ हिम्मत साहस जागर अलि अलिकति कम हुन सक्छ आलस्य बन्न सक्छ त्यसैले गर्दा हिम्मत साहसलाई बढाएर आजको दिनलाई काममा अगाडि बढाउनुहोला आजको दिनमा बिहान जुरुक्क उठेर सूर्यलाई जल चढाएर सूर्य नारायण नमो नम भनेर सूर्य नारायणलाई सम्झिएर यदि हजुरले जल चढाएर कुनै पनि कामको सुरुवात गर्नुहुन्छ भने आज हजुरहरू विशेष सफल बन्नुहुनेछ वृश्चिक राशिका लागि शुभ अङ्क दुई रहनेछ भने शुभ रङ हजुरका लागि हरियो रहनेछ अर्को राशि हजुरका लागि रहन्छ धनु राशि धनु राशिका लागि आजको दिन हेर्दाखेरिमा समाज सेवा तथा राजनीतिमा विशेष लाभ बनिरहेको छ सामाजिक काम गर्दै हुनुहुन्छ राजनीतिका कामहरू गर्दै हुनुहुन्छ भने विशेष लाभ हजुरका लागि बनिरहेको छ व्यापार व्यवसाय फस्टाएर जाँदैछ भने आमदानीका नयाँ नयाँ स्रोतहरू पनि प्राप्ति हुँदैछन् अध्ययन तथा अनुसन्धानमा विशेष हजुरका लागि समय राम्रो रहनेछ प्रेमको डोरी कसिँदैछ सेयर बजारको लगानी ठाक रहन सक्छ गीत सङ्गीत र कला व्यवसायमा हजुरका लागि विशेष राम्रो बनिरहेको छ आर्थिक लाभ रहेको छ प्रेमको लाभ बनिरहेको छ भित्री कलाकारिताबाट यदि कुनै पनि काम गर्नुहुन्छ भने आजको दिन विशेष शुभ रहनेछ आम्दानीका बाटाहरू फस्टाएर जानेछन् मान सम्मान र इज्जत प्रतिष्ठा हजुरका लागि मिलिरहेको छ आर्थिक आर्जनका योगहरू हजुरका लागि शुभ रहनेछन् धनु राशिले आजको दिनमा गौ मातालाई कुनै हरियो घाँस अथवा चारो खुवाएर यदि दिनको सुरुवात गर्नुभयो भने अझै धेरै हजुरको दिन आज शुभ रहनेछ धनु राशिका लागि शुभ अङ्क नौ रहनेछ भने शुभ रङ हजुरका लागि सेतो रहनेछ अर्को राशि हजुरका लागि रहनेछ मकर राशि मकर राशिका लागि आजको दिन हेर्दाखेरिमा समयअनुसार चल्न नसक्दा दुःख पाइनेछ जस्तो मादल बज्यो त्यस्तै नाच्न जान्नुपर्छ कि साथीहरू तब मात्रै लाभ हुन्छ हजुरहरू मादल बजे अनुसारले नाच्न सक्नुहुन्न त्यसैले गर्दा दुःख पाउनु हुनेछ पहिलेका निर्णयले काममा चुनौती दिनेछ पुराना निर्णयहरू गलत भएका होलान् कुनै पनि त्रुटिमूलक निर्णयहरू भएका होलान् तब हजुरका लागि गाह्रो पर्न सक्छ अरूको व्यवहारले शङ्खा उब्जाउन सक्छ यसले मलाई केही चिटिङ गरिरहेको छ कि धोका दिन सक्छ कि के हुन सक्छ भन्ने खालको एउटा सोचाइमा ती भावनाहरू आउन सक्छन् हजुरका लागि परिवारको सहयोग लिँदा राम्रो हुनेछ परिवारको सहयोग लिएर यदि कुनै पनि कर्ममा अगाडि बढ्नुहुन्छ भने हजुरका लागि लाभै लाभको राम्रो समय बनिरहेको छ महत्त्वकांक्षी योजना कसैलाई पनि नभन्नुहोला आफ्ना योजनाहरू गोप्पै राखेको नै राम्रो हुन्छ मान्यजनहरूको सुझावलाई मानेर आफूभन्दा ठुलाको कुरालाई मानेर आफूभन्दा ठुलाका चरण स्पर्श गरेर आफूभन्दा ठुलालाई ढोगेर यदि आज कुनै पनि कामको सुरुवात गर्नुहुन्छ भने हजुरका लागि आजको दिन शुभ रहनेछ मकर राशिका लागि शुभ अङ्क आठ रहनेछ भने शुभ रङ हजुरका लागि हरियो रहनेछ अर्को राशि हजुरका लागि रहनेछ कुम्भ राशि कुम्भ राशिका लागि आजको दिन आफन्त तथा दिदी बहिनीहरूसँग झगडाको योग बनिरहेको छ असन्तुष्टि बन्न सक्छ नजिकका व्यक्तिहरूसँग नै टाढिनुपर्ने हुन सक्छ प्रेममा सामान्य मनमुटाव हुन सक्छ मनमुटावका बाटाहरू सिर्जना हुन सक्ने छन् सम्पत्ति प्रयोग गर्न नपाइन सक्छ धन सम्पत्तिको अभाव हुन सक्नेछ भौतिक सम्पत्ति प्रयोग गर्दा ध्यान दिनुहोला कसैले अलि धेरै नाफा लिन सक्छन् र हजुरलाई घाटामा पारिदिन सक्छन् काम गर्ने कालो मकै खाने भालुको अवस्था हजुरका लागि सिर्जना हुन सक्छ काम त हजुरले गर्दै हुनुहुन्छ मेहनत पनि हजुरले गर्दै हुनुहुन्छ लगाव पनि त केवल हजुरको छ तर पनि घाटा अधिक रहन सक्छ अलि धेरै घमण्ड गर्ने बानीले हजुरलाई अलि धेरै समस्या दिन सक्छ मनै ठुलो हो मैले नै जानेको छु भनेर अगाडि चाहिँ हजुरका लागि नबन्नुहोला साथीभाइसँग टाढिनुपर्नेछ साथीभाइहरूसँग अलि धेरै टाढिनु पर्ने नजिकको व्यक्तिसँग अलि धेरै पर्ने कुनै पनि गाह्रो अवस्थामा हजुरहरू अगाडि बढ्नुपर्ने समय बनिरहेको छ मान सम्मानमा अलि धेरै हजुरलाई गाह्रो हुनेछ सम्मानित ठाउँमा जाँदा अपमानित हुनुपर्ने

कुम्भ राशिका लागि शुभ अङ्क छ रहनेछ भने शुभ रङ हजुरका लागि कालो रहनेछ अर्को राशि हजुरका लागि रहनेछ मीन राशि मिन राशिका लागि माया प्रेममा नजिक हुने समय रहेको छ दाम्पत्य जीवनमा विशेष लाभ बनिरहेको छ अरूको मन आफूतिर खिच्न सक्नुहुनेछ हजुरको त्यो एउटा शुद्धता पवित्रता एउटा सत्यताले अरूको मनलाई पनि आफूतिर खिच्दै हुनुहुन्छ भौतिक वस्तु प्राप्तिको समय बनिरहेको छ विलासी वस्तुहरू अलि धेरै प्राप्ति गर्ने सपना नदेख्नुहोला किन अधिक खर्च गर्नुहुन्छ र धन होइन आर्थिक स्थिति हजुरका लागि मजबुत हुनेछ धनका स्थितिहरू हजुरका लागि राम्रा रहनेछन् दाम्पत्य जीवन पनि हजुरका लागि राम्रो रहनेछ आर्थिक स्थिति मजबुत हुँदैछ व्यापार व्यवसाय हजुरका लागि विशेष लाभ बनिरहेको छ लामो दुरीको मनोरञ्जनात्मक यात्रा हजुरका लागि हुनेछ हिम्मत साहस सा जोस सा जागर बढाउँदै आजको दिनलाई सुरुवात गर्न सक्ने योग हजुरका लागि बढिरहेको छ आजको दिनमा हजुरले धन कमाउन सक्नुहुनेछ फसेको पैसा कसैसँग माग्नुवाला फसेको छ भने उठ्न पनि सक्छ त्यस्तो खालको समय बनिरहेको छ हजुरका लागि आजको दिन भौतिक सामानले अलिक धेरै विलासिता बनाउन सक्छ धन अधि खर्च गराउन सक्छ त्यो भने बसेर अगाडि बढ्नुहोला नत्र भने आजको दिन हजुरका लागि शुभ रहनेछ शनिदेवको मन्दिरमा अथवा भगवान शिवको मूर्तिको अगाडि एउटा पहेँलो फलको फललाई चढाइदिनु भयो भने हजुरका लागि अझै दिन शुभ रहनेछ मेन राशिका लागि शुभ अङ्क नौ रहनेछ भने शुभ रङ हजुरका लागि रातो रहनेछ प्यारा भक्तवृन्दहरू हजुरले मलाई यतिसम्म हेरेर साथ दिनुभयो अन्तिमसम्म हेर्नुभयो त्यसका लागि म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भिडियोलाई अधिकभन्दा अधिक, अधिक सेयर गरिदिनुहोला हाम्रो परिवारमा जोडिनुहोला परिवारको सदस्य बन्दै जानुहोला धेरैले कमेन्टमा लेख्नुहुन्छ चिना कुण्डली हेर्न के गर्नुपर्छ यहाँनिर मैले नम्बर राखिदिएको छु चिना बनाउनका लागि कुनै राशि रत्नका लागि चिना कुण्डली विश्लेषणका लागि हजुरहरू वाट्सएप र भाइबरमा जोडिनुहोला हजुरको र मेरो जतिखेर पनि कुरा हुनेछ अडियो भिडियो कलमा भन्दै म भने आजको दिनमा विदा हुन चाहन्छु जय भोलेनाथ जय शम्भु श्री